गुड मर्निङ एभ्रिवान, गुड मर्निङ। पाठ्यक्रममा भएको कन्टेन्ट बोलिरहेको त कसले के पाठ्यक्रमको पहिलो कन्टेन्ट छ शैक्षणिक व्यवस्थापन के अरे शैक्षणिक व्यवस्थापन र कक्षा कोठा व्यवस्थापन। त्यही पाठ्यक्रममा भएको कन्टेन्ट अनुसारै गएको छ त। तपाईहरु पनि सन्तान थरी थरीका भनेको त्यही हो। जुन शिक्षक पाठ्यक्रम अनुसार गएको छ उही शिक्षकले पाठ्यक्रम अनुसार जाम भन्नुहुन्छ। अरु नगएकोलाई भन्नु न। मैले भनिरहेको छु हिजो कक्षा कोठा व्यवस्था शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन छ टपिक पहिलो। त्यही शैक्षणिक योजना र सर पाठ्यक्रमको पढाउन भन्नुभएको छ। अब यो मैले अगाडिबाट सुरुवातै गइरहेको छु हिजोबाट। हिजोबाट भर्ना हुनेले पनि पुरै कोर्स कम्प्लिट गर्ने तरिकाले जाँदैछु। ल हिजोबाट भर्ना हुनेको पनि पुरै कोर्स कम्प्लिट हुने तरिकाले जाँदैछु। यति भने मैले धेरै भन्दिनँ। ल हिजोबाट भर्ना हुनेको पनि बिहान र बेलुका, बिहान खण्ड क बेलुका खण्ड ख गरेर। ल अब अहिले तपाईहरुका गन्थनतिर लाग्यो भने पढाइ पनि डिस्टर्ब हुन्छ। म आफ्नो तरिकाले अगाडि बढेँ। यहाँ तपाईहरुका थरी थरीका कुरा हुन्छन्। कसैका लोजिकल हुन्छन्, कसैका आफ्नै मनगणन्ती हुन्छन्। कसैको लोजिकल हुन्छन्, कसैका आफ्ना मनगणन्ती हुन्छन्। म आफ्नो तरिकाले अगाडि बढेँ है त। अब यो कक्षा बिहान र बेलुका सुरु भएको छ। बेलुका हिजो मैले पढाएन, बेलुका गोपी सरले पढाउनु भएको छ। बेलुका खण्ड खबाट सुरु हुन्छ, बिहान खण्ड कबाट सुरु हुन्छ। मैले यति भने बेलुका गराउनु ए अवसर आज हुनुहुन्न अलि नखोल्नु त विशेष कार्य आज आउनु सक्नुहुन्छ है। अनि के भन्नु यो गन्थन मन्थन अन्तिममा सोध्ने मैले केही रिप्लाई दिन्न। विषयवस्तुसँग मात्रै प्रश्नको रिप्लाई दिन्छु र टेक्निकल सपोर्टहरु कक्षाको बारेमा लास्टमा भन्ने है त। ल म आफ्नो अनुसारले अगाडि बढेँ। नेपालका सामुदायिक विद्यालयहरुमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई
अब पाठ्यक्रम हेरेर पढाउँ भन्नुभएको थियो, पाठ्यक्रम अनुसारै छ। एकाइ 1 को कक्षा कोठा व्यवस्थापन शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन अन्तर्गतको प्रश्न हो। हिजो 2टा प्रश्न गराएँ, आज 3टा प्रश्न, आज एउटा प्रश्न गर्दैछु। यो 3टा प्रश्नको त्यसपछि म अर्को विषयवस्तुतर्फ प्रवेश गर्छु है त। नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै शिक्षकले योजना निर्माण गर्दा ल यो क्वेशन के छ राम्रोसँग ख्याल गर्नु। अनावश्यक विषयवस्तु प्रवेशभन्दा बाहिर नलाग्नुहोस्। विषयवस्तु प्रवेशमा मात्रै जाने। कक्षा बिहानमा हुन्छ 5 बजे, बेलुका कक्षा त 4वटा कक्षा छन् अहिले। बिहानमा 5 to 6:30, 6:30 बाट 8, बेलुकामा 6:30 बजेबाट 7:30, 8 बजेबाट 10, 4वटा कक्षा छन्। कोर्स कम्प्लिट हुन्छ, कोर्स कम्प्लिट हुन्छ है। अब इंग्लिशको कति बेला हुन्छ भन्नु चाहिँ इंग्लिशको मैले हेर्दै छु। इंग्लिशको गोपी सरको सिद्धिने अथवा हाम्रो उसको सिद्धिने बित्तिकै हुन्छ इंग्लिशको। तुया सरले सिद्ध्याउने बित्तिकै मेरो इंग्लिश हुन्छ। बेलुका 6:30 बजे तुयाले सिद्ध्याउने बित्तिकै मेरो इंग्लिश हुन्छ। र यो हिजोबाट एडमिसन भएका साथीहरू पनि 4वटा ग्रुपमा क्लास लिनुहोस्, नो टेन्सन। र यो कुनको कति बेला आनन्दले जे पढाउँछ त्यही पढ्नु। अब के आवश्यकता अनुसार सबै क्लास हुन्छ। नेपाली कहिले विज्ञान कहिले गणित कहिले हैन, फटाफट 4वटा ग्रुपमा पढ्नुस्, आउँछ आफै आफ घुमेर आउँछ। पढाउनुहुन्छ पदम सरले। पदम सरले अब 4 दिनपछि पदम सर आउनुहुन्छ। ल अब अनावश्यक नसोध्नुहोस्, अब अनावश्यक नसोध्नुहोस् है। अब 4वटा ग्रुपमा क्लास भएको छ, कोर्स चाँडै नै सिद्धिन्छ। कुल कहिले हुन्छ मतलब भएन। जुन जुन पढाइन्छ त्यो भटाभट पढ्दै जाने, सिद्धियो। ओके। नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै शिक्षकले शैक्षणिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नु छ। 2टा प्रश्न छन्, 2टा प्रश्न छ, 2टा प्रश्न छन्। हाम्रो धेरै बाँकी छ भन्नै पर्दैन। आजबाट भर्ना भएको पनि कोर्स सिद्धिन्छ। ल बाँकी र साकेको कुरा परेन यहाँ। ल बाँकी र साकेको प्रश्न परेन। आजबाट पढ्नेको पनि कोर्स सिद्धिन्छ। यति भएर सन्तोषी भएर पढ्ने, असन्तोषी अधैर्य चञ्चल भएर पढ्ने हैन। माइन्डलाई स्थिर राखेर धैर्य गरेर एकपछि अर्को क्लास हुन्छ। 4वटा क्लास भएन पक्कै कोर्स सिद्धिन्छ भन्ने यो अलिकति मनलाई स्थिर राखेर पढ्ने। खाली अधैर्य एउटा पढाइ भयो, अर्को कहिले हुन्छ, अर्को भयो, अर्को कहिले हुन्छ, मैले त यो पढे छैन, मैले त यो पढे छैन, असाध्यै सामान्य कुरामा अल्झिने तपाईहरुको बानी। ल एउटा कुरा के बुझ्नु पर्यो भने नेपालका अधिकांश विद्यालयहरुमा
नेपालका 1 र 2 हिजो भयो, आज 2 र 3 आज हुन्छ ल। नेपालका अधिकांश सामुदायिक विद्यालयहरूमा अझै पनि शैक्षणिक योजना बनाएको पाइँदैन। अधिकांश शिक्षकहरूले, नेपालका अधिकांश शिक्षकहरूले अझै पनि शैक्षणिक योजना निर्माण गरेको पाइँदैन। शैक्षणिक योजना बिना, शैक्षणिक योजना भित्र पाठ योजना, वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना पर्छन् हो। वार्षिक कार्यतालिका, वार्षिक कार्ययोजना हैन, वार्षिक कार्ययोजना, युनिट प्लान हैन, त्यसपछि तपाईको दैनिक पाठ योजना आदि पर्छन्। शिक्षकहरूले इभन दैनिक पाठ योजना समेत नबनाइकन कक्षा कोठामा प्रवेश गर्छन् है। अब यसरी प्रवेश गर्दा के भयो, कक्षा कोठामा प्रवेश गर्दाखेरि उनीहरूले पाठ्यक्रमको उद्देश्य पनि थाहा हुँदैन, शैक्षणिक विधि पनि थाहा हुँदैन, अघिल्लो पाठ र पछिल्लो पाठको लिङ्क गराउन हो। च्याट अफ होइन, आफ्नैमा नोटिफिकेसन अफ गर्नु च्याटको, च्याट अफ गर्नै पर्दैन नि ल। अनि अर्को अब म विषयवस्तु भन्दा बाहिरको च्याटलाई महत्त्वै दिन्न, डोन्ट गेट वरिड। अब नेपालका अधिकांश विद्यालयहरूमा शैक्षणिक योजना शिक्षकहरूले बनाउँदैन। त्यो नबनाउँदाखेरि के भयो त, उद्देश्य पनि शिक्षकलाई थाहा हुँदैन, शिक्षण विधि पनि थाहा हुँदैन, शैक्षिक सामग्री पनि थाहा हुँदैन, अघिल्लो विषयवस्तु र पछिल्लो विषयवस्तुको अन्तर सम्बन्ध पनि थाहा हुँदैन, र मूल्याङ्कनका विधिहरू पनि थाहा हुँदैन। यसले गर्दा पाठ्यक्रमले राखेका उद्देश्यहरू पुरा हुन सक्दैन हो। अधिकांश विद्यालयहरूमा शिक्षकले के गरेको पाइँदैन, शैक्षणिक योजना निर्माण गरेको पाइँदैन। अब यस्ता शैक्षणिक योजना निर्माण नगर्ने शिक्षकहरूलाई हो, जुन शिक्षक बोल्न असाध्य आउँछ, कार्ययोजना बनाउँदैन, शैक्षणिक योजना बनाउँदैन हो, बोलेर मात्रै खान्छ, गफ ठुला हुन्छन् तर शैक्षणिक योजना बनाउँदैन, त्यस्ता शिक्षकहरूलाई अब शैक्षणिक योजना बनाउन के गर्ने त, त्यस्तालाई शैक्षणिक योजना के बनाउन के गर्ने, त्यस्ता शिक्षकलाई शैक्षणिक योजना बनाउनका लागि विभिन्न कार्यशालाहरूमा लाने, शैक्षणिक योजना बनाउने तरिका सिकाउने, विभिन्न शैक्षणिक योजनाका नमुनाहरू दिने र त्यही नमुनालाई अनुसरण गर्दै शैक्षणिक योजना बनाउन लगाउने है। अनि शिक्षक बीच र विशेष शिक्षकहरू बीच अन्तर सम्बन्ध, सहकार्य कायम गर्ने शैक्षणिक योजना बनाउँदा है। यी कुराहरूलाई हामीले महसुस गर्नु पर्यो। अब यो तपाईहरुले कसरी पढाउने, कसरी लेखाउने नसिकाउनु त कृपया, थोरै विषयवस्तुको मैले जानकार मात्रै गराएर लेखाउँदैछु। अब एउटा शैक्षणिक योजना बनाउँदाखेरि तपाईहरुको पाठ्यक्रमलाई आधार मान्नु पर्यो। शैक्षणिक योजना बनाउनका लागि शिक्षकहरू प्राय निष्क्रिय छन्। यस्ता निष्क्रिय शिक्षकहरूलाई कार्यशालामा लाने, सहकार्य गर्न सिकाउने, नमुना शैक्षणिक योजनाहरू दिने हैन। अनि त्यहाँदेखि शिक्षकले दैनिक शिक्षकलाई के गर्ने, के अरे नियमन अनुगमन मूल्याङ्कन गर्ने प्रधानाध्यापकले शिक्षकहरूलाई हो। र तपाईहरुको के गर्नु पर्यो भने, र शैक्षणिक योजनाले ल्याएको सकारात्मक प्रभावको बारेमा पनि महसुस गराउने शिक्षकहरूलाई, यी कुराहरूतिर लाग्नु पर्यो। अनि अर्को प्रश्न के छ भने, के कुरालाई आधार मान्नुपर्छ त शैक्षणिक योजना बनाउँदा? शैक्षणिक योजना बनाउँदा पाठ्यक्रमलाई आधार मान्नुपर्छ, वार्षिक कार्यपात्रलाई आधार मान्नुपर्छ शैक्षणिक योजना बनाउँदा हो। शैक्षणिक योजना बनाउँदाखेरि विद्यार्थीका इच्छा, चाहना, आवश्यकता र समय सन्दर्भलाई पनि ध्यान दिनुपर्छ हो। यिनै कुराहरूलाई हामीले समाविष्ट गरेर एन्सर लेख्ने हो है त। म अगाडि बढे है। शैक्षणिक योजना पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्नु, बनाइएको एउटा कार्ययोजना हो।
दैनिक पाठ्यजना एकै योजना वार्षिक कार्य योजना आदि निर्माणमा अहम भूमिका रहे तापनि अधिकांश शिक्षकले शैक्षणिक योजना पाठ्यक्रम राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। दैनिक पाठ्यजना एकै योजना वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकले शैक्षणिक योजना बनाएको पाइँदैन। शैक्षणिक योजना पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। दैनिक पाठ्यजना एकै योजना वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकले शैक्षणिक योजना बनाएको पाइँदैन। शिक्षकलाई शैक्षणिक योजना निर्माणमा उत्प्रेरित गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। ल शैक्षणिक योजना पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। दैनिक पाठ्यजना एकै योजना वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकले शैक्षणिक योजना बनाएको पाइँदैन। शिक्षकलाई शैक्षणिक योजना निर्माण उत्प्रेरित गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। अब शिक्षकलाई कसरी उत्प्रेरित गर्ने त के उपाय छन् भन्नेतिर जाउँ है त। के उपाय अपनाउन सकिन्छ भन्नेतिर जाउँ है। शिक्षकलाई के उपाय अपनाउन सकिन्छ यतातिर जाउँ। बनाउँदै नबनाउने अल्छी शिक्षकहरू छन्। अहिले तपाईले बनाउनु छ कि बनाउनु नि भन्नुभएको थियो। म प्र भएको नाताले मैले त बनाउनै पर्यो। ल शैक्षणिक योजना पाठ्यक्रम राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। दैनिक पाठ्यजना एकै योजना वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकले शैक्षणिक योजना बनाएको पाइँदैन। शिक्षकलाई शैक्षणिक योजना निर्माण गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। नम्बर क
शैक्षणिक योजना निर्माणका तरिका सिकाउन विभिन्न कार्यशालाहरूको आयोजना गर्ने आयोजना गर्ने यता हेर्नुहोस् शैक्षणिक योजना निर्माणका तरिका सिकाउन विभिन्न कार्यशालाहरू गोष्ठीहरूको आयोजना गर्ने शिक्षक बीच विषय शिक्षक बीच सहकार्य शैक्षणिक योजना निर्माणका तरिका सिकाउन विभिन्न कार्यशालाहरू गोष्ठीहरूको आयोजना गर्ने शिक्षक बीच र विषय शिक्षक बीच सहकार र सिप आदान प्रदानको सहयोगात्मक वातावरण निर्माण गर्ने। नम्बर 3 शैक्षणिक योजनाका नमुनाहरू शिक्षकलाई हस्तान्तरण गर्ने है। नेपालका अधिकांश विद्यालयहरूमा यो शैक्षणिक योजना निर्माण गरेको पाइँदैन शिक्षकहरूले। शैक्षणिक योजना निर्माण गर्नको लागि के गराउनु पर्यो भन्ने कुरातिर छ। यहाँ महत्त्वपूर्ण विषयवस्तु यहाँ छ। अब 2-3 दिन भित्र पदम सर जोडिदिन्छ है। म सुरुमा यो युनिट 1 जान्छु अनि पदम सरलाई भक्काभक जोडिदिन्छु मैले। ल नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै यो प्रयोग गर्दाखेरि शिक्षकलाई कसरी उत्प्रेरित गर्ने त्यो उपायहरू प्रयोग गर्दै शिक्षकले शैक्षणिक योजना निर्माण गर्दा आधार लिनुपर्ने पक्षहरूको विवरण तयार पार्नुहोस्। हो के कुरालाई आधार लिनुपर्छ त के कुराको सहयोग लिनुपर्छ शिक्षकले शैक्षणिक योजना बनाउँदा त्यसलाई पनि उल्लेख गर्नुहोस् भनेर भन्न खोजेको है त। दुईटा प्रश्न छन् यहाँ। एउटा अल्छी शिक्षकहरूलाई शैक्षणिक योजना बनाउन कसरी उत्प्रेरित गर्ने, अर्को के छ भने शैक्षणिक योजना बनाउँदा कुन कुराहरूलाई सहयोगको रूपमा लिने, सहयोगी डकुमेन्ट्सको रूपमा अथवा सहयोगी परिस्थितिको रूपमा लिने भनेर दुईटा प्रश्न छन्।
अब शैक्षणिक योजना पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। शैक्षणिक योजना दैनिक पाठ्ययोजना, एकाइ योजना, वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका भनेको महत्त्वपूर्ण भूमिका रहन्छ। रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकले शैक्षणिक योजना बनाएको पाइँदैन। शिक्षकलाई शैक्षणिक योजना निर्माणमा उत्प्रेरित गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। के उपायहरू अपनाउन सक्ने? शैक्षणिक योजना निर्माणका तरिका सिकाउन विभिन्न कार्यशालाहरू र गोष्ठीहरूको आयोजना गर्ने एउटा। शिक्षकले शैक्षणिक योजना कसरी बनाउने त? वार्षिक कार्ययोजना कसरी बनाउने, दैनिक पाठ्ययोजना कसरी बनाउने, हैन? यी सम्बन्धमा शिक्षकलाई यो कसरी बनाउने भन्ने सम्बन्धमा कार्यशालाहरू गोष्ठीहरू हुन पर्यो, ट्रेनिङ तालिमहरू हुन पर्यो। अर्को, शिक्षक बीच र विषय शिक्षक बीच सहकारी र सिप आदान प्रदानको सहयोगात्मक वातावरण निर्माण गर्ने। शैक्षणिक योजना एउटा शिक्षकले नजाने, अर्काले नजाने, अर्काले अथवा एउटासँग भएको आइडिया अर्कोसँग सेयर गर्ने, अर्कोसँग भएको अर्कोसँग सेयर गर्ने, यतातिर लाग्ने। अर्को, शैक्षणिक योजनाका नमुनाहरू शिक्षकहरूले हस्तान्तरण गर्ने। यही हो शैक्षणिक दैनिक पाठ्यक्रमको नमुना यो हेर्नुहोस्, एबिसी मोडल यो हो, पिपिपी मोडल यो हो, इएसए मोडल यो भनेर विभिन्न पाठ्ययोजनाका नमुनाहरू दिने शिक्षकलाई। अनि शिक्षकले त्यही नमुना हेरेर आफूले बनाउँछ। नम्बर 4, शिक्षकलाई उत्प्रेरित गर्न के गर्नुपर्छ? नम्बर 4, चौथो नम्बर, शैक्षणिक योजना निर्माणले शैक्षणिक योजना निर्माणले सिकाइमा आएको सुधार र शिक्षकलाई बोध गराउने बोध र आत्मानुभूति गराउने मूल्याङ्कन शिक्षकको कार्य प्रगतिको नियमित मूल्याङ्कन, नियमन र अनुगमन गर्ने। ल, अब शैक्षणिक योजना बनाउन शिक्षकलाई कसरी उत्प्रेरित गर्ने भन्ने प्रश्न छ। कसरी उत्प्रेरित गर्ने रे? शैक्षणिक योजना निर्माणका तरिका सिकाउने, शिक्षक बीच सहकार्य गर्न लगाउने हो। अनि शैक्षणिक योजनाको नमुना दिने शिक्षकलाई, अनि शैक्षणिक योजना बनाएर आएको सुधारका बारेमा शिक्षकलाई महसुस गर्न लगाउने, अनि अर्को शिक्षकको कार्य प्रगतिको अनुगमन, मूल्याङ्कन, नियमन गर्ने है। अब शैक्षणिक योजना पूर्व शर्त भएको हुँदा शैक्षणिक योजना
ल शैक्षणिक योजना सिकाइ उपलब्धि हासिल गर्नका लागि एउटा मार्गदर्शक भएको हुँदा यसको हुँदा शैक्षणिक योजना बनाउँदा ल शैक्षणिक योजना निर्माण गर्दा ल शैक्षणिक योजना निर्माण गर्दा निम्न पक्षहरूलाई ध्यान दिनुपर्छ। शैक्षणिक योजना सिकाइ उपलब्धि हासिल गर्नका लागि एउटा मार्गदर्शक भएको हुँदा शैक्षणिक योजना निर्माण गर्दा निम्न पक्षहरूलाई ध्यान दिनुपर्छ। निम्न पक्षहरूलाई ध्यान दिनुपर्छ। कुन कुन पक्षहरूलाई ध्यान दिनु त? शैक्षणिक योजना बनाउँदा ल पाठ्यक्रमले राखेको उद्देश्य छनौट शिक्षण विधि र शैक्षणिक सामग्रीको छनौट र मूल्याङ्कनका विधिहरूको छनौट पनि ध्यान दिनुपर्छ। अरू वार्षिक कार्ययोजना अनुसार शैक्षणिक योजना बनाउन ध्यान दिनुपर्छ। अर्को वार्षिक कार्ययोजना अनुसार वार्षिक कार्यपात्र अनुसार भनौँ कार्यपात्र अनुसार शैक्षणिक योजना बनाउन ध्यान दिनुपर्छ। अर्को विद्यार्थीको आर्थिक क्षमता इच्छा चाहना र समय सन्दर्भलाई ध्यान दिनुपर्छ। प्राप्त स्रोत र साधनको समुचित
प्रयोगमा ध्यान दिनुपर्छ। बाल मैत्री शैक्षणिक व्यवस्थापनमा ध्यान दिनुपर्छ। यी कुराहरूलाई ध्यान दिनुपर्छ है। ल है त, पाठ्यक्रमले राखेका उद्देश्य भयो। अब अन्तिममा निचोड लेख्नु पर्यो। निष्कर्ष निष्कर्ष लेख्ने। शैक्षणिक योजनाले योजना निर्माणले शिक्षकको पेशागत दक्षता अभिवृद्धि गरी प्रभावकारी र उद्देश्य केन्द्रित शैक्षणिक योजना निर्माणले शिक्षकको पेशागत दक्षता अभिवृद्धि गरी प्रभावकारी र उद्देश्य केन्द्रित शिक्षण गर्ने हुँदा शिक्षणमा ध्यान दिने हुँदा मार्गदर्शन गर्नु हुँदा शिक्षकलाई यसको निरन्तर निर्माण र प्रयोगमा उत्प्रेरित गर्नुपर्दछ।
वाञ्छनीयदेखि ल है त अब सिद्ध्याउनेले एकजनाले सर र पढ्नु त 1 मिनेटमा कसले पढ्नुहुन्छ मी भन्नु त मी भन्नु त एकजनाले ल ठ्याक्कै एकजना सिद्धाएकोले पढ्नु त सीता पौडेल सीता पौडेल एकैछिन है तपाईलाई म ल सीता पौडेल सर र क्वेशन सहित एन्सर भन्नु त क्वेशन सहित एन्सर सीता पौडेल जी ल सर र क्वेशन सहित एन्सर भन्नु त हस् सर ल प्रश्न नम्बर नेपालका सामुदायिक विद्यालयहरूमा शैक्षणिक योजना प्रयोगमा शिक्षकलाई उत्प्रेरित गर्ने उपायहरू उल्लेख गर्दै शिक्षकले शैक्षणिक योजना निर्माण गर्दा आधार लिनुपर्ने पक्षहरूको विवरण तयार पार्नुहोस्। उत्तर शैक्षणिक योजना पाठ्यक्रमले राखेको उद्देश्य पूरा गर्न बनाइएको एउटा कार्ययोजना हो। दैनिक पाठ योजना, एकाइ योजना, वार्षिक कार्ययोजना आदि निर्माणमा शिक्षकको अहम भूमिका रहे तापनि नेपालमा शिक्षणलाई व्यवस्थित गर्न अधिकांश शिक्षकहरूले शैक्षणिक योजना बनाएको पाइँदैन। शिक्षकलाई शैक्षणिक योजना निर्माणमा उत्प्रेरित गर्न निम्न उपायहरू अपनाउन सकिन्छ। 1. शैक्षणिक योजना निर्माणका तरिका सिकाउन विभिन्न कार्यक्रमहरू र गोष्ठीहरूको आयोजना गर्ने। कार्यशाला विभिन्न कार्यशाला र गोष्ठीहरूको आयोजना गर्ने। ठीक। दोस्रोमा दोस्रो शिक्षक बीच र विषय शिक्षक बीच सहकार्यका र सिप आदान प्रदानको सहयोगात्मक वातावरण निर्माण गर्ने। 3. शैक्षणिक योजनाका नमुनाहरू शिक्षकलाई हस्तान्तरण गर्ने। 4. शैक्षणिक योजना निर्माणले सिकाइमा आएको सुधार र उपलब्धिको बारेमा शिक्षकलाई बोध र आत्मानुभूति गराउने। 5. शिक्षकको कार्य प्रगतिको नियमित मूल्याङ्कन नियमन र अनुगमन गर्ने। शैक्षणिक योजना सिकाइ उपलब्धि हासिल गर्नका लागि एउटा मार्गदर्शक भएको हुँदा शैक्षणिक योजना निर्माण गर्दा निम्न पक्षहरूलाई ध्यान दिनु पर्दछ। 1. पाठ्यक्रमले राखेको उद्देश्य छनौट शिक्षण विधि र शैक्षिक सामग्रीको छनौट र मूल्याङ्कनका विधिहरूको छनौटमा ध्यान दिनु पर्दछ। 2.
वार्षिक कार्यपात्रों अनुसार शैक्षणिक योजना बनाउन ध्यान दिनुपर्दछ। 3. विद्यार्थीको तार्किक क्षमता, इच्छा, चाहना, आवश्यकता र समय सन्दर्भलाई ध्यान दिनुपर्दछ। 4. प्राप्त स्रोत र साधनको समुचित प्रयोगमा ध्यान दिनुपर्दछ। 5. बालमैत्री शैक्षणिक व्यवस्थापनमा ध्यान दिनुपर्दछ। अन्त्यमा शैक्षणिक योजना निर्माणले शिक्षकको पेशागत दक्षता अभिवृद्धि गरी प्रभावकारी र उद्देश्य केन्द्रित शिक्षणमा मार्गदर्शन गर्ने हुँदा शिक्षकलाई यसको निरन्तर निर्माण र प्रयोगमा अभिप्रेरित गर्नु वाञ्छनीय देखिन्छ। धन्यवाद सर। गुड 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 गुड। ल है त यसलाई अगाडि बढ्ने है त। परिभाषातिर अल्मलिनु भएको छ। 5वटालाई बुदा पनि सामान्य छैनन् हेर्नु, एकदम एडभान्स बुदा छन्। अर्जुन श्रेष्ठजी तपाईले कति भयो? 2 पेज भएन तपाईको? 2 पेज भन्दा धेरै लेख्नै सक्नुहुन्न। 5वटा राम्रो बुदा लेख्ने हो, 10वटा गान्ठाङ मान्ठाङ बुदा लेख्न भन्दा। सर एकचोटि ब्याक गर्ने मिल्दैन सर। आज त यो बोर्डबाट हो, स्मार्ट बोर्ड होइन यो, ब्याक गर्न मिल्दैन आज। अब म विविधता व्यवस्थापनतर्फ जान्छु। शैक्षिक योजना र शैक्षणिक योजनामा के फरक छ भन्नुभयो, म भन्छु है। शैक्षिक योजना भनेको विज्ञहरूले बनाउने हो, शैक्षणिक योजना भनेको विद्यालयमा आबद्धले बनाउने हो। शैक्षिक योजना एकदम लङ टर्मको हुन्छ, शैक्षणिक योजना 1 वर्षको हुन्छ हो। शैक्षिक योजना विज्ञहरू हो र सम्बन्धित निकायहरू बसेर बनाइन्छ, यो लङ टर्मको हुन्छ। शैक्षणिक योजना भनेको के हो भने विद्यालयमा पाठ्यजना र यो शैक्षणिक योजना भित्रै पाठ्यजना पर्छ। शैक्षणिक योजना भित्र शैक्षणिक योजनाको एउटा प्रकार भनेको दैनिक पाठ्यजना हो है त। दैनिक पाठ्यजना पनि शैक्षणिक योजनाको एउटा प्रकार हो, यति बुझ्नु होला। अब म गएँ, अब म अर्को विषयवस्तुतर्फ गएँ। मैले क्लियर छ होइन त यो विषयवस्तु? सुरुबाट जोडिनलाई भने अन्तिममा जोडिनलाई अभिवृद्धि हो, यस्तै अभिवृद्धि। ल सुरुबाटै पढ्ने साथीहरूले बुझ्नु भयो होला नि। बिचमा जोडिनले त बुझ्नु भएन। सुरुबाटै जोडिनले त बुझ्नु भयो नि होइन त? क्लियर छ होइन पोखरेल? सुरुबाट जोडिने साथीहरूले पक्कै क्लियर हुनुहुन्छ, बिचमा जोडिने क्लियर हुनुहुन्न, यो मा। अब म अर्को महत्त्वपूर्ण प्रश्न, विविधता व्यवस्थापन। अब म जान्छु विविधता व्यवस्थापनतर्फ जान्छु। कक्षा सबैलाई म्युट गरिदेऊ ल। अब विविध कक्षा कोठामा प्रश्न नम्बर 4। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? शिक्षकले कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? शिक्षकले विविधता व्यवस्थापनमा खेल्नुपर्ने रचनात्मक भूमिकाको टिप्पणी गरी
विविधता व्यवस्थापन यसको उपदेयता लेख्नुहोस्। उपदेयता अथवा उपयोगिता लेख्नुहोस्। ल प्रश्न नम्बर 4 यो स्मार्ट बोर्ड होइन, दायाँ बायाँ सार्न मिल्दैन है मित्रहरू। स्मार्ट बोर्ड अब पर्सिबाट प्रयोग हुन्छ। अर्जुन श्रेष्ठजी धन्यवाद। शैक्षणिक र शिक्षण योजना के भन्नुभएको छ? शिक्षा र इङ्ग्लिस हजुरले पढाउनु है सर? म पनि पढाउँछु। पदम सर जोडिनुहुन्छ। पदम सर पनि फी स्वरूप पौडेलजी फी चाहिँ नै हाम्रो अब 3500 मात्र भएको छ है। फी हेर्नु न, हाम्रो पेजहरुमा गएर त्यहाँको फोन नम्बरहरुमा सम्पर्क गर्नु है। भर्नका लागि मलाई यता नबोलाउनु होला है त। वार्षिक शैक्षणिक योजना र शैक्षणिक योजना एउटै हो भन्नुभएको छ। वार्षिक शैक्षणिक योजना र शैक्षणिक योजना एउटै हो है त। टीका चौधरीजीले ल कक्षा कोठा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? शिक्षकले विविधता व्यवस्थापनमा खेल्नुपर्ने रचनात्मक भूमिका टिप्पणी गरी यसको उपयोगिता लेख्नुहोस्। यहाँ 3 वटा क्वेशन छन्। पहिला क्वेशन कतिवटा छन् यार? पहिला क्वेशन कतिवटा छन् हेर्नु पर्यो है। सरले अधिकांश विषय पढाइदिनु पर्यो भन्नुभएको छ। म अब एउटा समयमा जसरी जोडिन्छु। केशव सर र रजिन सर कहिले म सल्लाह हुँदैछ मेरो। ल अब अरु यो विषयवस्तु सबै सिद्धिन्छ, क्रमशः सिद्धिन्छ। यति बुझ्नु होला, हतार नगर्नु होला। विषयवस्तु क्रमशः सबै सिद्धिन्छ भन्ने सुन्नुस्। अब मलाई पढाउन दिनुस् है, अनावश्यक नसोधिकन। ल कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ? शिक्षकले विविधता व्यवस्थापनमा खेल्नुपर्ने रचनात्मक भूमिकाको टिप्पणी गरी यसको उपयोगिता लेख्नुहोस्। 3टा क्वेशन छन्। कतिवटा क्वेशन छन् भनेर थाहा पाउनु पर्यो। क्वेशन छन् 3टा। क्वेशन छन् 3टा। एउटा विविधता व्यवस्थापन भनेको के हो? अर्को छ विविधता व्यवस्थापन कसरी गर्ने शिक्षकले, शिक्षकको भूमिका के? अर्को विविधता व्यवस्थापनले के फाइदा हुन्छ? अलि एक दिनमा 4 वटा क्लास भएका छन्, छिटो भन्नेले 4 वटा क्लास मिस नगर्ने। एक दिनमा 4 वटा क्लास भएका छन्, छिटो भन्नेले 4 वटा क्लास मिस नगर्ने। एक दिनमा बिहान 5 बजेबाट 6:30, 6:30 बजेबाट 8, बेलुका 6:30 बजेबाट 7:30, 8 बजेबाट 10, 4 वटा क्लास भएका छन्, छिटो भन्नेले एउटा नि मिस नगर्ने। ल विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ भन्नुस्। अब यहाँ विविधता धेरै। विविधता व्यवस्थापन भन्नाले भिन्न भाषा, भिन्न संस्कृति, भिन्न इच्छा, भिन्न चाहना हैन, यी विभिन्न के छन्? इच्छा, चाहना, आवश्यकता फरक फरक भएका, परिवेश फरक फरक भएका विभिन्न सामाजिक परिवेशका विद्यार्थीहरूलाई हो एउटा बाल मैत्री कक्षा कोठा व्यवस्थापन गरी उद्देश्य हासिल गर्नका लागि एउटा शैक्षिक वातावरण निर्माण गर्नु भनेको विविधता व्यवस्थापन हो। जहाँ कि भाषिक विविधता हुन सक्छ हो, अन्त तार्किक क्षमताको विविधता हुन सक्छ हैन, अनि त्यहाँदेखि विभिन्न हुन्छन् नि विद्यार्थीहरुमा भएका उनीहरुको इच्छा, चाहना, आवश्यकतामै विविधता हुन सक्छ। त्यस्ता किसिमका विविधताहरूलाई सुसंगठित गरी हो तिनीहरु सबै विद्यार्थीहरुको विविधताको सम्मान हुने गरी कक्षा कोठामा सिकाइ सहजीकरण प्रक्रिया अपनाइन्छ भने त्यसलाई भनिन्छ हामीले कक्षा कोठामा विविधता व्यवस्थापन। विद्यार्थीहरु कुनै भाषिक विविधता हुन्छ, कुनै उनीहरुको तार्किक क्षमताको विविधता हुन्छ, कुनै विद्यार्थीहरुको इच्छा, चाहना, आवश्यकतामा विविधता हुन्छ। अब लैंगिक सामाजिक विविधता त यी सामान्य कुरा भइहाल्यो, बुझिहाल्नु भएको छ हैन। यस्ता विभिन्न किसिमका विविधताहरूलाई हैन, भिन्न सोच, भिन्न चाहना, भिन्न इच्छा, भिन्न क्षमता भएका विद्यार्थीहरूलाई एउटै शैक्षिक वातावरण निर्माण गरी सिकाइ सहजीकरण प्रक्रिया अपनाइन्छ भने त्यसलाई भनिन्छ विविधता व्यवस्थापन है। अनि विविधता व्यवस्थापन
शिक्षकले विविधता व्यवस्थापनमा खेल्नुपर्ने। अब विविधता व्यवस्थापन कसरी गर्ने त? विविधता व्यवस्थापन कसरी गर्ने? एउटा कुरो विद्यार्थी भौगोलिक पनि भन्न मिल्छ, विविधतामा मिल्छ। भौगोलिक, सामाजिक, सांस्कृतिक, भाषिक हैन, विविधता विभिन्न हुन्छ। अनि तार्किक क्षमताको विविधता, विभिन्न विविधता हुन्छ। अब यो विविधतालाई व्यवस्थापन गर्न शिक्षकले के गर्नुपर्छ? उपदेयता र महत्त्व भनेको एउटै हो है। यसको उपदेयता भन्नु, यसको महत्त्व भन्नु एउटै हो है त। अब अर्को, शिक्षकले के गर्ने त? विद्यार्थीहरूको इच्छा चाहना आवश्यकता बुझ्ने, विद्यार्थीहरूको सृजनशीलताको पहिचान गर्ने र तिनीहरूको प्रस्फुटन गर्ने, विद्यार्थीहरूलाई भाषिक रूपमा सम्मान गर्ने हो, विद्यार्थीहरूको विविधता झल्किने खालका शैक्षिक सामग्रीहरूको कक्षा कोठामा प्रयोग गर्ने शिक्षकले है त। अनि शिक्षकले विद्यार्थीहरूका विभिन्न भाषिक, एउटा टिपिकल भाषाहरूको, सबै भाषाहरूको, जुन जुन भाषाका विद्यार्थीहरू कक्षा कोठामा छन् तिनीहरूको शब्द झल्किने हो, तिनीहरूको अपनत्व महसुस हुने गरेर विभिन्न किसिमका शब्दहरूको प्रयोग गर्ने। जस्तै एउटा कक्षा कोठामा मगर छन् भने मगरमा नमस्तेलाई के भनिन्छ त्यही भनिदिने, गुरुङमा नमस्तेलाई के भनिन्छ त्यही भनिदिने, नेवारमा नमस्तेलाई के भनिन्छ जोजोलप्पा हो, यसरी भनिदिने। जे छन् त्यही भन्ने है त। सर भूमिका भनेको काम हो, शिक्षकले के काम गर्ने त? कस्तो भूमिका निर्वाह गर्ने भनेको है त। अनि अर्को, विविधता व्यवस्थापनमा शिक्षकले यो कुरा बुझ्नुभयो। अब अर्को, यसको फाइदा के छ त? यसको फाइदा के छ? यसको उपदेयता के छ? कक्षा कोठा व्यवस्थापन र विविधता व्यवस्थापनमा फरक हो है। कक्षा कोठा व्यवस्थापन भित्रको एउटा अंश विविधता व्यवस्थापन हो। फ्याफुल्ला भन्छ हैन, यसरी टिपिकल वर्डहरु प्रयोग गर्ने। अनि अन्तिममा यसको फाइदा, विद्यार्थीको पढाइप्रति अपनत्व महसुस हुन्छ, बालमैत्री वातावरण निर्माण हुन्छ, उनीहरूको सृजनशीलताको पहिचान र प्रस्फुटन हुन्छ। यसका यी फाइदा हुन्। अब यसलाई लेखौँ। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा चाहना र आवश्यकता बमोजिम
हेर कति लामो भयो, सबै विषयवस्तु समेटेको छु, लामो छ, लामो सबै विषयवस्तु छ, लामो छ, सबै विषयवस्तु लामो छ। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा, चाहना र आवश्यकता बमोजिम अन्तर्निहित प्रतिभा गर्ने बाल मित्र सिकाइ वातावरण निर्माण गर्नु हो। कस्तो हेर्नु त कति क्लियर छ, हेर्नु सबै विषयवस्तु समेटिएको छ। यता हेर्नु त, यता हेर्नु त कति विषयवस्तु समेटिएको छ यो परिभाषामा। भयो। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा, चाहना र आवश्यकता बमोजिम अन्तर्निहित प्रतिभा प्रदर्शन गर्ने बाल मित्र सिकाइ वातावरण निर्माण गर्नु हो। बोर्ड क्लियर भएन हो र? बोर्ड क्लियर भएन भन्नुभएको छ साथीहरूले? यहाँभन्दा उपाय छैन है साथीहरू, यही हो बोर्ड। यहाँभन्दा क्लियर गर्ने ठाउँ छैन। विविधता व्यवस्थापन सिकाइमा विविधता व्यवस्थापन सिकाइमा समावेशी, समानता र समता कायम गरी सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता गराउने एउटा माध्यम हो। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक, सांस्कृतिक, भाषिक पृष्ठभूमिका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा, चाहना र आवश्यकता बमोजिम अन्तर्निहित प्रतिभा प्रदर्शन गर्ने बाल मित्र सिकाइ वातावरण निर्माण गर्नु। विविधता व्यवस्थापन सिकाइमा समावेशिता, समानता र समता कायम गरी व्यवहारिक सिकाइमा विद्यार्थीको पूर्ण सहायता गराउने एउटा माध्यम हो। कक्षा कोठा व्यवस्थापनमा विशेषतः मुख्यतया कक्षा कोठा व्यवस्थापन गर्दा कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा शिक्षकले निम्न भूमिका निर्वाह गर्नुहुन्छ। मैले बोर्ड एकदमै क्लियर लेखेछु भन्ने सोचेको, बोर्डै देखिएन भन्नुहुन्छ। म त आफू त राम्रा अक्षर लेखेको छु, तपाईँले सजिलै देख्नु भएको छ भन्ने लागिरहेको छ। अक्षर पनि मैले बुझिने नै लेखेको छु, तपाईँहरूले हेर्न पनि सजिलै सक्नुहुन्छ भन्ने विश्वासमा थिएँ।
ल कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक सांस्कृतिक भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा चाहना र आवश्यकता बमोजिम अन्तर्निहित प्रतिभा प्रदर्शन गर्ने बालमित्र सिकाइ वातावरण निर्माण गर्नु, विविधता व्यवस्थापन सिकाइमा समावेशी समानता र समता कायम गरी व्यवहारिक सिकाइमा विद्यार्थीको पूर्ण सभ्यता गराउने एउटा माध्यम हो। मुख्यतया कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा शिक्षकले निम्न भूमिका निर्वाह गर्न सक्छ। विद्यार्थीहरूको विभिन्न विविधताको पहिचान गरी शैक्षिक वातावरण निर्माण। विद्यार्थीको अपनत्व बोध हुने गरी कक्षा कोठाभित्र विभिन्न धर्म संस्कृति परम्परा विद्यार्थीको अपनत्व बोध हुने गरी कक्षा कोठामा विभिन्न भाषा धर्म संस्कृति परम्परा झल्कने खालका शैक्षिक सामग्रीको प्रयोग है। 4 नम्बरको क्वेशन भएर 4 वटा बुदा लेख्ने हो। कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक सांस्कृतिक भाषिक पृष्ठभूमिका विद्यार्थीहरूको सिकाइमा समान अवसर सिर्जना गरी उनीहरूको इच्छा चाहना र आवश्यकतामा बमोजिम अन्तर्निहित प्रतिभा प्रदर्शन गर्ने बालमित्र सिकाइ वातावरण निर्माण गर्नु हो। विविधता व्यवस्थापन सिकाइमा समावेशिता समानता र समता कायम गरी व्यवहारिक सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता गराउने एउटा माध्यम हो। मुख्यतया कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा शिक्षकले निम्न भूमिका निर्वाह गर्न सक्दछ। एउटा, विद्यार्थीहरूको विभिन्न विविधताको पहिचान गरी एकले अर्कालाई सम्मान गर्ने शैक्षिक वातावरण निर्माण गर्ने। अर्को, विद्यार्थीको अपनत्व बोध हुने गरी कक्षा कोठामा विभिन्न भाषा धर्म संस्कृति परम्परा झल्कने खालका शैक्षिक सामग्रीको प्रयोग गर्ने। विभिन्न भाषिक समूहका विद्यार्थीहरूको भाषा झल्कने खालका
नियमित प्रयोगमा आउने शब्दहरू प्रयोग गर्ने, प्रयोगमा जोड दिने, प्रयोगमा जोड दिने, विभिन्न भाषिक समूहका विद्यार्थीहरूको भाषा झल्कने खालका नियमित प्रयोगमा आउने शब्दहरूको प्रयोगमा जोड दिने, नम्बर भयो। विविधतामा एकता झल्काउने खालका सामूहिक कार्य, कार्य प्रयोगात्मक कार्यमा विद्यार्थीको पूर्ण सहभागिताको सुनिश्चित गर्ने, सुनिश्चितता गर्ने, मुख्यतया कक्षा कोठामा विविधता व्यवस्थापनले निम्न पक्षहरूमा सकारात्मक निकाल्न सहयोग पुर्याउँछ। विद्यार्थीको सृजनशीलताको पहिचान, सम्मान र प्रस्फुटन, विद्यार्थीको सृजनशीलताको पहिचान, सम्मान र प्रस्फुटन, सामाजिक एकता, सद्भाव र भावनाको विकास,
विद्यार्थीको सृजनशीलता पहिचान सम्बन्ध प्रस्तुत। अर्को सामाजिक एकता सद्भाव र सहकारी भावनाको विकास। सिकाइमा विद्यार्थीको अपनत्व बोध र पूर्ण सहभागिता। र भाषाको सोचको विकास। यसरी कक्षा कोठामा विविधता व्यवस्थापन गर्न सकेमा राष्ट्र निर्माणमा प्रत्येक नागरिकको गर्न सकिन्छ, जसका लागि शिक्षकको अहम भूमिका रहन्छ। यो शारीरिक विविधता, मनोवैज्ञानिक विविधता, सामाजिक विविधता सबै पर्छन् है यसमा। सबै किसिमका विविधता। कसले सिद्ध्याउनु भयो? सिद्ध्याएको सर र पढ्नु त, मी भन्नु त, पढ्न सक्ने एकदम स्पष्ट
सिर्जना थापा ल सिर्जना थापा प्रकाश लामिछाने धेरै साथीहरू हुनुहुन्छ मधु प्रसाद पाण्डे हुनुहुन्छ ल सिर्जना थापाजीको पालो सर र पढ्नु त हेलो सर नमस्कार नमस्कार गो अहेड कक्षा कोठा विविधता व्यवस्थापन भन्नाले के बुझिन्छ शिक्षकले विविधता व्यवस्थापनमा खेल्नुपर्ने रचनात्मक भूमिकाको टिप्पणी गरी यसको उपयोगिता लेख्नुहोस् उत्तर कक्षा कोठामा विविधता व्यवस्थापन भन्नाले विभिन्न सामाजिक सांस्कृतिक भाषिक पृष्ठभूमिमा विद्यार्थीहरूको सिकाइ समान अवसर सृजना गरी उनीहरूको इच्छा चाहना र आवश्यकता बमोजिम अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने बालमैत्रिक सिकाइ वातावरण निर्माण गर्नु हो विविधता व्यवस्थापन सिकाइमा समावेशिता र समानता र समता कायम गरी व्यावहारिक सिकाइमा विद्यार्थीको पूर्ण सहभागिता गराउने एउटा माध्यम हो मुख्यतया कक्षा कोठामा विविधता व्यवस्थापन गर्दा शिक्षकले निम्न भूमिका निर्वाह गर्न सक्दछन् कनभरमा विद्यार्थीहरूको विभिन्न विविधताको पहिचान गरी एकले अर्कालाई सम्मान गर्ने शैक्षिक वातावरण निर्माण गर्ने खनभरमा विद्यार्थीको अपनत्व बोध हुने गरी कक्षा कोठामा विभिन्न भाषा धर्म सांस्कृतिक परम्परा झल्कने खालका शैक्षिक सामग्रीको प्रयोग गर्ने गर्नुभन्दा विभिन्न भाषिक समूहका विद्यार्थीहरूको भाषा झल्कने खालका नियमित प्रयोगमा आउने शब्दहरूको प्रयोगमा जोड दिने घनभरमा विविधतामा एकता झल्कने खालका सामूहिक कार्य र सहयोगात्मक कार्य विद्यार्थीको पूर्ण सहभागिताको सुनिश्चितता गर्ने मुख्यतया कक्षा कोठामा विविधता व्यवस्थापनले निम्न पक्षहरूमा सकारात्मक सोच सहित परिणाम निकाल्न सहयोग पुर्याउँदछ कनभरमा विद्यार्थीहरूको सृजनशीलताको पहिचान सम्मान र प्रस्फुटन खण्डमा सामाजिक एकता सद्भाव र सहकार्य गर्ने भावनाको विकास गर्नमा सिकाइमा विद्यार्थीको अवनत बोध र पूर्ण सहभागिता गर्नमा अनेकतामा एकता कायम गर्ने र सांस्कृतिक परम्परा र भाषाको संरक्षण र सम्वर्धन गर्ने सोचको विकास यसरी कक्षा कोठामा विविधता व्यवस्थापन गर्न सकेमा राष्ट्र निर्माणमा प्रत्येक नागरिकले सहभागिताको सुनिश्चित गर्न सकिन्छ जसका लागि शिक्षकको अहम भूमिका रहन्छ सर थ्यांक यू धन्यवाद अब वेद सरलाई जोड्दै मैले छोडेँ है त नमस्कार अब तपाईलाई त विद्यार्थीको जातो जे गरे पनि चित्त बुझ्दैन हाम्रो विद्यार्थीको जातै असन्तोषी जात हो कि चित्त त केही गरे पनि बुझ्दैन तपाईहरुको तर मैले राम्रै गरेछु जस्तो लाग्छ है त विद्यार्थीको असन्तोषी जात हो जे गरे पनि चित्त बुझ्दैन तर एकदम ठीक छ सर मलाई त राम्रो छ सर धेरै राम्रो छ धन्यवाद मैले छुट्याएँ त मेरो अर्को कक्षा छ अब यो क्लास भएन र त्यो क्लास भएन भन्ने पर्दैन आजबाट भर्ना हुनेको पुरै कोर्स सिद्धिन्छ चावडा क्लास त चावडामा बस्ने मेरो यो तेरो त यो सिद्धिन्न कि त्यो सिद्धिन्न कि यस्तो छ कि उस्तो छ कि यस्तो केही भन्न पर्दैन सबै सिद्धिन्छ कोले के पढाउँछन् सर र हेर्दै जाने पढ्दै जाने चावडा ग्रुप छन् हैन चावडा ग्रुप छन् चावडामा फटाफट पढ्दै जाने अब कोर्स सिद्धिन्छ त्यति बोल्ने यो विज्ञान कहिले हुन्छ म्याथ कहिले हुन्छ साइन्स कहिले हुन्छ सोध्नै पर्दैन धन्यवाद।